सम्पूर्ण मिरिकलाई हाम्रो पार्टीको तर्फबाट गोर्खे अभिवादन र आज यसरी तपाईहरु समक्ष आउनुको मुख्य उद्देश्य सन्दर्भ बनाउ हामीले मिरिकलाई राम्रो बनाउने दार्जिलिङ पहाड तराई डुवर्स गोर्खाल्यान्ड क्षेत्रमा मिरिक एउटा राम्रो भूमिका हुनुपर्छ अनि मिरिक एउटा राम्रो आत्मा हुनुपर्छ भन्ने उद्देश्य राखेर कतिपय कामहरू गर्दै आइरहेका थियौँ र यसै सन्दर्भमा मिरिक नोटिफाइड एरिया अथोरिटीलाई हामीले आजभन्दा दुई महिना 27 दिन अगाडि एउटा आरटिआई एप्लिकेसन फाइल गरेका थियौँ र उक्त आरटिआई एप्लिकेसनको जवाब कतिपल्ट हामी पर्सनल्ली उहाँहरूसँग इन्टरेक्ट गऱ्यौँ बिकज पब्लिक इन्फर्मेसन अफिसर एक्जिक्युटिभ अफिसर हुनुहुन्छ एकजना डब्लुबिसिएस अफिसर हो र उहाँले पनि अब एउटा आफ्नो जिम्मेवारी सम्हाल्दा आफूले आफ्नो कर्म आफ्नो परीक्षाहरू उत्तीर्ण भएपछि जुन शपथ ग्रहण गरेर जुन म देशको सेवा गर्छु कानुनको रक्षा गर्छु जनहितमा कार्य गर्छु भन्ने सायद त्यो दिनहरू बिर्सेको जस्तो मलाई लाग्यो किनभने आज हामीले दुई महिना 27 दिन पछाडि एउटा रिप्लाई पायौँ कि तपाईँहरूले मागेको रिपोर्ट जुन एप्लिकेसन इन्फर्मेसन अकर्डिङ टु द एक्ट आरटे एक्ट 2005 को सेक्सन 6(1) मुताबिक हामीले मागेका थियौँ त्यो चाहिँ उहाँले दुई महिना 27 दिन पछाडि बोर्ड अफ एडमिनिस्ट्रेटरलाई कुरा राख्नुभयो अरे यसमा यो प्रश्नमा यो पत्रमा स्पष्ट लेखिदिएको छ यो हामी फेसबुकमा पनि साझा गर्दैछौँ अनि सम्पूर्ण मिरिकवासीको यसमा हामी उहाँहरूको विचार मिरिकवासीले पनि खुल्ला रूपले राखिदियोस् भने हामी निवेदन गर्न चाहन्छौँ र यहाँनिर बोर्ड अफ एडमिनिस्ट्रेटरले अप्रुभ गरेन इन्फर्मेसन नदिने भयो अब यसको अर्थ चाहिँ अनि हामीले के भनेको छ एपिलेट अथोरिटी भएकोमा जाऊ भनेर हस्ताक्षर गर्ने बिचरा एक्जिक्युटिभ अफिसर अनि उहाँलाई कानुनअनुसार थाहा हुनुपर्छ एपिलेट अथोरिटी को हो त्यो पनि हामीलाई दिएको हुनुपर्थ्यो अब हामी जस्तो एउटा साधारण मिरिकको नागरिकले डब्लुबिसिएस अफिसरलाई सिकाउनु पर्दैछ एक्जिक्युटिभ अफिसरलाई सिकाउनु पर्दैछ त्यो एड्रेस ह्यामिसिङ छ बोर्ड अफ एडमिनिस्ट्रेटर जसले दिनु चाहेन किन दिनु चाहेन किनभने हेर्नुहोस् आरटिए एक्ट मुताबिक केमा चाहिँ कानुनले नदिने प्रतिबन्धहरू कतिपय नदिनुपर्ने कारणहरू देशले इन्डियन कन्स्टिट्युसनले कारणहरू राखिदिएको छ जसलाई नेसनल सेक्युरिटी नेसनल सेक्युरिटीलाई यदि त्यो इन्फर्मेसनले खतरा हुँदैछ भने त्यो दिनु पाउँदैन त्यस्तो कुराहरू छ भने चाहिँ यहाँनिर त हामीले मागेको कुरो त मिरिकले के पायो के गुमायो मिरिकको दाजुभाइ दिदीबहिनी हाम्रो सर्वसाधारणले पाउनुपर्ने हक अधिकार के कस्तो प्रकारले बाँडियो र आज पनि के हुँदैछ यो सबै कुरोलाई मात्रै हामीले प्रश्न गरेको थियौँ तर एपिलेट अथोरिटी भन्यो अब यो हामी यहाँनिर हामीले यसरी लाटा नबनाओस् अब यहाँनिर यसले एउटा कानुनी रूप लिएर जान्छ अनि अर्को कुरो चाहिँ के छ भने बिचरा एक्जिक्युटिभ अफिसरलाई यो त हामीलाई 9 तारिक 11 महिना जस्ट भर्खरै हामीलाई रिप्लाई दिएको हो र अर्को एउटा चिठी छ यो डाइरेक्ट अब हामीलाई त एपिलेट अथोरिटी भनेपछि हामी हायर अथोरिटीमा जानु पऱ्यो हायर अथोरिटी भनेको स्टेट इन पब्लिक इन्फर्मेसन अफिसर डिएम अनरेबल डिएम हुनुहुन्छ र यसरी नै डाइरेक्ट डिएमलाई पनि आरटिआई भएको छ मिरिकको विषयमा मिरिक नगरपालिकाको डेभलपमेन्टल वर्क यहाँ आएको फन्ड युटिलाइजेसन प्रपरली भयो कि भएन कहाँ के कस्तो भएको छ त्यो सबैलाई थाहा छ थाहा हुँदाहुँदा पनि तर एउटा लिखित प्रमाण चाहिन्छ यो एउटा लिखित संविधानले चल्ने देश भएकोले गर्दा यो एउटा अर्को आरटिआई तपाईँको धेरै अगाडि नै फाइल भएको र स्टेट पब्लिक इन्फर्मेसन अफिसर अब म त हायर अथोरिटी भएकोमा जानु पऱ्यो नि त उहाँ भएकोमा जानु पऱ्यो नि त तर उहाँले 23 सेप्टेम्बर 2022 को दिन नै एक्जिक्युटिभ अफिसर मिरिकलाई नै चिठी पठाइदिनु भएको छ जसले आरटिआई मागेको छ सेक्सन 6(3)
सी मुताबिक चाहिँ उहाँलाई सम्पूर्ण जानकारी दिनुपर्छ दिनु र त्यसको इन्टिमेसन पनि मलाई पनि दिनु भनेर चाहिँ माथिबाट भनिसक्यो भनेपछि चाहिँ अब यहाँनिर यो चाहिँ के भयो अब यहाँनिर त मैले भने नि मेरी कसरी चल्दैछ अब यही उदाहरणले हो भने त दार्जिलिङ खरसाङ कालेबुङ पहाड तराई डोर सबै यिनीहरूको हातमा चाहिँ गोर्खाल्यान्डै भयो भने पनि त्यो काम नलाग्ने हुन्छ र यो सोचले गर्दाखेरि म सम्पूर्ण अमेरिकवासीलाई हात जोडेर के निवेदन गर्न चाहन्छु भने तपाईँको बिल तपाईँको के अड्किएको छ कसो अड्किएको छ हामी दिलाउँछौँ तर यहाँनिर एउटा परिवर्तन चाहिँ ल्याउन त मैले अस्ति पनि भने नि लाटाको देशमा गाडा तन्नेरी मादरले आप बनाएको घर कस्तो हुन्छ हौ यहाँनिरको धेरै अप्ठ्यारो कुराहरू आउँछ हामी कसैलाई गाली गर्न नराम्रो भन्न यो एउटा खैरो खन्न मात्र आएको होइन नि त तर यहाँनिर त गभर्मेन्ट अफिसर्सहरूलाई चाहिँ काम ठिकसँगले गर्न दिएको छैन एक दुईजना मान्छेले अन्त यहाँ सरकारी अफिसरहरू हो नि त हो डब्लुबिसिएस आइएएस आइपिएसहरू हुन्छ आइएएस अफिसर्सहरू छ उहाँहरूले पास गरेको पढेको देशको संविधानको सुरक्षा गर्छु जनताको सेवा गर्छु भनेर जुन उहाँहरूले एउटा प्रतिबद्धता एउटा कसम खाएको हुन्छ नि त्यो कसम समेतलाई पनि यहाँनिर त धल्लीमल्ली बनाउने काम भयो नि र यो प्रकारको राजनैतिक संस्कार मिरिकले हटाएर देखाउनुपर्छ मिरिकले एउटा नयाँ सुरुवात गर्नुपर्छ किनभने धेरै कुरो हामीले विगतमा पनि देखेका छौँ धेरै कुरो सुरु मिरिकबाटै भएर जान्छ र जुन प्रकारले अहिले चलिरहेको अहिलेको अवस्था छ भोलिको दिनमा मिरिकवासीलाई मिरिकलाई कलङ्क नलागोस् हामी सम्पूर्ण सम्पूर्ण मिरिक अब जाग्नुपर्छ अहिले हुँदैछ यहाँनिर कतिजना भाइ बहिनीहरू गोजीमा हजार रुपियाँ एउटालाई कसैलाई दस हजार यो घुमाउने यो सबै जनताको पैसा कसैले गोरु बेचेर बाँडेको होइन आफ्नो निजी सम्पत्ति बेचेर बाँडेको छैन तर यसरी मान्छेलाई यो किन्ने काम गर्दैछ नि जुन तर मलाई पूर्ण विश्वास छ हाम्रो मान्छे अब त्यसरी बिक्री हुँदैन आजसम्म बिक्री भएको छैन जे जति गर्यो जुन प्रकारको डराउने धम्काउने अनेक प्रकारको साथै म आज यहीँबाट भनिदिन्छु अब यो सबै कुराहरू चाहिँ स्टेट इन्फर्मेसन अफिसर हाइएस्ट लेभलसम्म पुगिसक्यो अब यो कुरा डाइरेक्ट जान्छ सिएम भएकोमा जान्छ एमपी एमएलए कहाँ कहाँ हुन्छ यो जहाँ पुग्नुपर्छ पुग्छ र अर्को कुरा हामीलाई लरतर सम्झेर एउटा सानो फुलीहरू देखाएर जुन डराउने धम्काउने तर्साउने यो हुँदैछ यसमा पनि लेजिटिमेट एक्सन हुन्छ क्रिमिनल प्रोसिजियर फलो हुन्छ हामीले जे गर्नुपर्छ मिरिकको सुरक्षाका लागि मिरिकलाई बचाउनको निम्ति भोलि गएर मिरिक तपाईँ हाम्रो हुनुपर्छ यहाँनिर माटो बेच्यो यस्तो भन्ने कुराहरू आउँछ नि है यही प्रसङ्गमा सानो कुरो मिरिकको चाहिँ माटो पक्का बेचेको छ यो प्रमाण अर्को तपाईँहरूसँग जुन इन्टरेक्सन हुन्छ अर्को इन्टरेक्सनमा हामी प्रमाण दिन्छौँ मिरिकको माटो कसरी बेचेको छ त्यो प्रमाण हामीसँग छ त्यो प्रमाण हामी देखाइदिन्छौँ र यस्ता साथीभाइहरू यो तपाईँहरू बोल्छ मात्रै काम चाहिँ गर्दैन भन्छ यो अधिग्रहणको क्षेत्रमा तपाईँहरू बोल्छ मात्रै काम चाहिँ गर्दैन किन अलिक यो जटिल विषय छ एउटा इन्क्रोचमेन्टको जटिल विषय छ मिरिकमा होइन हेर्नुहोस् यसमा व्यवहारिक रूपमा आउनु नआउनु भन्ने कुरो चाहिँ के छ भने हामीले एउटा आँखा खोल्ने काम गर्दैछौँ हाम्रो तहबाट काम भइरहेको छ हामीले कहाँ कहाँ के गर्नुपर्ने त्यो सबै गरेको छौँ अब अहिले नै सबै कुरो देखाइदिएर उदाङ्गो गरिदियो भने त यहाँनिर त रातारात फेरि के हुन्छ हुन्छ नि र समय आउँछ समयमा त्यो ग्राउन्ड लेभलमा कहाँ कहाँ के काम भएको छ त्यो हामी त्यति बेला स्पष्ट रूपमा आफै त्यति बेला चाहिँ नाङ्गिन्छ त्यति बेला चाहिँ आफै नाङ्गिएको हुन्छ र यहाँनिर चाहिँ हामी खालि एउटा अब यो विषयमा अहिले हेर्नुहोस् अहिले हामी केवल यो जुन चाहिँ अहिले हाम्रो मेन एजेन्डा आजको छ है यो एजेन्डामा छ
र जमिनसित सम्बन्धित जमिनसँगै हामी बेचिएको कुरा विगतको 1909 सालदेखिको यताको इतिहास 2018 जुन 17-18 ल्यान्डलेस ड्वेलर्सलाई जुन प्रकारको कागजपत्र दिएको छ त्योदेखि लिएर हामीले सबै कुरोलाई कम्पेरिटिभ स्टडी गरेर जमिनको अनि साथै यो आरटिआई चाहिँ अब अलरेडी एक्जिक्युटिभ अफिसरलाई आइसकेको छ स्टेट इन्फर्मेसन अफिसरबाट र अब यसरी अनदेखा गर्छ भने चाहिँ अब कानुनभन्दा ठुलो उहाँहरूले आफूलाई सम्झिन्छ भने कहाँ जानुपर्छ त्यो सबै हाम्रो रोडम्याप बनिसकेको छ हामी बाटो लागिसकेका छौँ तर यहीँनिर एउटा कुरो छ यो जुन पहिलाको थियो नि मान्छे पठाउने धम्काउने हात नहाला खुट्टा नहाला मैले अस्ति नै भनिदिएको छु हात पनि हालेको छु खुट्टा पनि हालेको छु दिमाग पनि हालेको छु हामी आँख कान नाक सबै खुला राखेर बसेका छौँ जति पनि छौँ एउटा यहाँनिर मिरिकलाई राम्रो बनाऊ हाम्रो मिरिक राम्रो मिरिक दार्जिलिङ पहाडको लागि एउटा उदाहरण भएर जाओस् भोलि गएर यदि गोर्खाल्यान्ड निर्माणमा पनि मिरिकको एउटा ठुलो भूमिका रहेर जाओस् भन्ने हाम्रो चाहना छ र त्यही चाहना अनुरूप हामी अगाडि बढेको हुन्छौँ यसमा अस्ति हामीले हेर्नुहोस् हामी सबै थियौँ हाम्रो पार्टीबाट अन्य दलका पनि राजनैतिक दलका साथीभाइहरू पनि थिए त्यहाँनिर हामीलाई पनि निम्ताएको हुँदा हामी गयौँ तर कुरा चाहिँ पुरानै भयो त्योभन्दा अगाडि 2-3 मिटिङहरू भएको थियो त्यही कुरा भयो लास्टमा त मिटिङ सक्यो अनि त्यति बेला चाहिँ अन्तमा मैले उठेर मैले भने यो कुरो त अस्ति भइसकेको अब कामै थिएन हामीलाई किन बोलाउनु भएको बरु कुरा गरौँ 250-700 कति कसरी भयो होइन अनि मैले जोइन्ट बिडिओ साहब हुनुहुन्थ्यो बिडिओ म्याम हुनुहुन्थ्यो उहाँलाई मैले डिरेक्टली क्वेसन गरेँ तपाईँहरूले यहाँ कुरा गर्दा इलेक्सन कमिसन अफ इन्डिया देशको नाम लिन्छ इलेक्सन कमिसन अफ इन्डियाको कुरा गर्छ तर जतिवटा कुरा लागू गराउँछ त्यो चाहिँ बङ्गाल लेजिस्लेटिभ एसेम्ब्लीले जथाभावी मनपरी गरेर बनाएको कुरा लगाउँछ र अघि मैले एउटा हेरेँ हाम्रो भर्खरै जोइन गर्नुभएको एकजना व्यक्तिको रिपोर्ट मसँग मैले भर्खरै हेरेको थियो त्यो मैले डाउनलोड गरेर राखेको छु उहाँको भनाइ पनि मैले हेर्दाखेरि के बुझेँ भने उहाँले यस्तो प्रकारको न्युज थियो कि ग्राम पञ्चायत पञ्चायत समिति अनि जिटिएले चाहिँ जिल्ला परिषदको फङ्सन गर्छ भन्ने त्यो पनि एउटा न्युज आज छापामा आएको छ है एउटा दैनिक पत्रिकामा आएको छ मैले त्यो हेरेको छु एकजना व्यक्ति हिजो अस्ति गोर्खाल्यान्ड भन्दै थिए फेरि उहाँलाई अब के मन्तर पऱ्यो अनित महाशयज्यूको है हाम्रो एक्जिक्युटिभ सर्वोपरि अहिले अब दार्जिलिङ पहाडको सर्व के भन्न अब दार्जिलिङ पहाडको एकजना मान्छे उहाँसँग जोइन गर्नुभएछ नाम म लिँदिनँ उहाँले चाहिँ त्यो प्रकारको बयान दिनुभएछ कि पञ्चायत ग्राम पञ्चायत पञ्चायत समिति अनि जिल्ला परिषदको भूमिका चाहिँ कसले निर्वाह गर्छ जिटिएले अब यहाँनिर चाहिँ धेरैवटा कानुनी अडचनहरू छ डिजिएचसी एक्ट आर्टिकल 243 एम 243 ZC धेरै कुरो हेर्नुपर्ने हुन्छ र यो अहिले जबरजस्ती मैले क्वेसन गरेँ इलेक्सन कमिसन अफ इन्डियाको कुरा गरेर बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीले जबरजस्ती बनाएको कुराहरू चाहिँ यहाँ नतोप त्यो भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो घिसिङजी आप बेटे एसडिओ साहब आएर आयो आपका जवाब दे देंगे साफ दे देंगे भरे फेरि एसडिओ साहब पनि आउनुभयो के भयो दार्जिलिङमा अघि डिएम अफिसमा मिटिङ भयो एभ्रिथिङ हेज बिन फाइनलाइज 9 तारिक पब्लिकेसन हुन्छ 8 तारिक 7 तारिक पब्लिकेसन हुन्छ अन्त यो सबै मिलिभगत भएर यहाँनिर त दार्जिलिङलाई त लुट्ने काम हुँदैछ नि राजनैतिक हिसाबले राजनैतिक बलात्कार हुँदैछ दार्जिलिङको र यो राजनैतिक बलात्कार हुँदाखेरि चाहिँ हाम्रो सचेत जमात सम्पूर्ण जनता जनार्दन अगाडि आउनुपर्छ म त अझै यो भन्छु नि जिते इलेक्सन जितेको 2 महिनामा हजुरले सबै नोकरी दिने यस्तो कुराहरू पनि थियो त्यो पनि नदेऊ
तर दया गरेर प्लिज दार्जिलिङलाई चाहिँ जुन दार्जिलिङको गरिमा छ त्यो गरिमामै दार्जिलिङ जुन हाम्रो इतिहास छ त्यो इतिहास मेट्ने काम नगरोस्. जसरी हामीले विगतमा हाम्रो गुन्दोर बङ्गला समष्टि पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी थियो नि विगतमा त्यो हराएर गयौँ. अब यहाँ किसिम थुप्रै कुरो हराउँदै जाँदैछ. भोलिको दिनमा यो ठाउँमा तपाईँ हामी हराउनु पनि बेर छैन र यसले गर्दाखेरि सम्पूर्ण मिरिकलाई आज दार्जिलिङ पहाडको सहयोग चाहिन्छ. दार्जिलिङ खरसाङ कालेबुङ मिरिकको जनता जागेको छ अनि सबै क्षेत्रबाट पहाड तराई दार्जिलिङ खरसाङ कालेबुङ अन्य देशको प्रान्तमा बसेको सम्पूर्ण गोर्खा सन्तानले मिरिकलाई बचाउनको निम्ति चाहिँ सहयोग गरिदिनुपर्छ भने हामी हार्दिक अपिल गर्न चाहन्छौँ. धन्यवाद. जय गोर्खा. जय गोर्खाल्यान्ड.